के गर्नु जिउले हुँदैन थाक्दैन जाडो पनि छैन पहाड बसेर मजा बसेर जाने केही फरक छैन बसिरहेको छु ल हुन्छ नानी है त्यही बस्छु मैंने कभी जाना नहीं मैंने कभी सोचा नहीं कि ऐसा प्यार तूने मुझसे किया जमाना रुक जाएगा वक्त भी थम जाएगा पर तेरा प्यार है सदा मेरे लिए दामी रुथ 3 को 10 पढ्न चाहन्छु यो सबैजनाको लागि हो है रुथ 3 को 10 है तिमीले भने हे मेरी छोरी परमप्रभुले तिमीलाई आशिष दिनुभएको छ तिमीले देखाएको यो आखिरी भक्त पहिलो भन्दा प्रगाढ छ धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागेनौ औ अब हे मेरी छोरी ढुक्क भएर बस तिमी जे चाहन्छौ म गर्नेछु किनभने तिमी गुणवती छौ भन्ने कुरा यस नगरमा सबै मानिसलाई थाहा भइसकेको छ वचन पढाइ अनि सुनेमा परमप्रभुले सबैलाई आशिष दिनु गीत गाउँ भन्दा मात्रै गीतै मात्रै गाउनु उयो हुन्छ हो उयो अब यो पालि चाहिँ म एकदम 2022 मात्रै गीतै मात्रै गाउँ सानो दुई लाइन उनको कोई छैन यो हृदयले तपाईँ झै पाएको धन्यवाद इभानको क्याटवक Catwalk. Huh? सुसारमा गर्छ के छ हजुर सुनेन नानी ओ नानी दो घर आइज लट्ठी लिएर चाहिँ तिमीहरूलाई चाहिँ कुटेर लिएर आउँछु घर अगर फेरि अझै आइदिस् भने चाहिँ त्यही रुको गरिस् भने चाहिँ अब कुटेको अझै कुट्छु मेरो चाहिँ दुईटा आएको छ त्यसको लागि म दुईटै गर्छु Laugh like a mad. Pagla.
Act like a teacher. मैले तिमीलाई होमवर्क दिएको थिएँ, गरेर आयो? नानी बाबुहरू सबलाई जयमसी। गुड मर्निङ स्टुडेन्ट भन न टिचरको हल्ला नगरी बस्ने है, हल्ला नगरिकन सबै नानी बाबुहरू हल्ला गरिरहेको छ, ध्यान दिएर राम्रोसँग बस्नुपर्छ। यति बेला चाहिँ अब छिप्पेको मान्छेलाई नानीको ठिकै छ है, के गर्नु नानी बनाइहाल्यो। सबैभन्दा सानो चाहिँ मै हुने रहेछ आजको राति चाहिँ है। र अब रुनु पर्ने रहेछ नि होइन, फकाउनु पनि पर्ने रहेछ फेरि यहाँनिर हो। बाउले फकाउनु पर्ने रहेछ, नानी रुने चाहिँ एउटाले नै गर्नुपर्ने रहेछ है। ठिकै छ, अब नानी नै रुनु पर्यो कि बाउ रुने हौ? नानी नै रुनु पर्ने नि है। तेरिका के साह्रो रुख हो यो नानी। नानीको आमा चाहिँ खोयो, दुध दिनु नि हौ। पक्कै लागि सुत्तै दिएन, के गर्नु। ठिकै छ, तर अब के गर्नु, हाम्रै नानी हो। अब उता यताबाट आएको होइन, हाम्रै त के गर्नु। ठिकै छ, ल है आमा चाहिँ दुध देऊ है। नानी सायद साह्रो रुनु थाल्यो, किन भन्दाखेरि भोक लाग्यो होला। म चाहिँ उता फर्केर सुतेँ ल। थ्याङ्क यू। लडेसको छ, लडेसको छ नि अर्को। यस्तोमा चाहिँ मन्सु भन्नु एल्ड्रेनी आमाको छैन। Express when you get surprised. Naughty child. Nepali from backward. 10, 9, 8, 7, 6, 5, 4, 2, 1. ला तिन चाहिँ ओके Papa 10 बजे त म सुत्छु एकदिन। रिता बहिनी मेरो चाहिँ स्टाइलिस गर्ल। सिटी सेन्टर जानुपर्ने, मेरो साथीलाई फोन गर्नु पर्यो। साथी कहाँ छ? म आउँदैछु एकछिन ल, म मेकअप गरिहाल्छु। मिस्टेक गरेकै छुइनँ, एकछिन खै। बढाएको छ। जयमसी सबैलाई। तपाईँहरू खुसी हुनुहुन्छ? खुसी हुनुपर्छ। अनि आजको वचन लिएर आएको छु। वचन भन्नु अगाडि म एक दुई शब्दहरू भन्नेछु। भोलि सन्डेको कार्यक्रमहरू कस्तो छ भने हाम्रो एल्डर बोर्डले भनिसकेको छ। अरू त एक दुईवटा चाहिँ म भन्छु। बुझ्नु हुँदैछ? बुझ्नु हुँदैन भने बुझ्नुहोस् है। पास्टर
धर्मको धर्मको कुराहरूलाई छोडेर हामी नयाँ वर्षमा जाने, यो चोइस चाहिँ तपाईँ र मेरो हातमा छ। यदि साँच्चै नै हामी हाम्रो पुरानो कुराहरूलाई, पुरानो जीवनलाई, हाम्रो पुरानो बेहोराहरूलाई, बानीहरूलाई, नराम्रो आदतहरूलाई हामी छोडेर प्रभु साँच्चै म चाहिँ नयाँ वर्षमा नयाँ भएर जान चाहन्छु भनेर हाम्रो हृदयभित्रको एउटा तृष्णा हामी राख्छौँ भने साँच्चै नै परमेश्वरले हामीलाई 2022मा एउटा नयाँ जीवन है, एउटा नयाँ व्यक्ति, उहाँको एउटा आशिषको स्रोत बनाएर हामीले लानुहुन्छ। र यहाँ परमेश्वरको वचनले यसरी भन्नुभएको छ, यशाया 1:16 देखि 20सम्म मैले बिहान तपाईँहरूलाई पठाएको थिएँ। आफूलाई धोएर चोखो पार, होइन, आफूलाई धोएर चोखो पार, मेरो नजरमा तिमीहरू दुष्ट काम, मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फ्यालिदेऊ है, खराबी गर्न छोड। यहाँ परमप्रभु परमेश्वर भन्नुहुन्छ कि आफूलाई धोएर आजको बेलुकी 2021को 31 डिसेम्बर हामी 2022मा जानुभन्दा अगाडि तपाईँ र मैले परमेश्वरको वचनलाई शिरोपर गरेर उहाँले हामीलाई धुनको निम्ति बहाइदिनु भएको उहाँको अनमोल रगतले धोएर हामीले चोखो पार्नुपर्छ। आज बेलुकी संसार रमझम छ, अहिले मान्छेहरू बाहिर हेर्नुहोस् होइन, बाजा बजिरहेको छ, आफ्नो दुनियाँमा छ, आफैले आफैलाई बिर्सिरहेको छ, एकदमै उलट पुलट भइरहेको छ। तर तपाईँ र म चाहिँ आजको रात चाहिँ हामीले बितेका दिनहरूमा हामीले गरेका भुल त्रुटि अपराध पाप अधर्म जो जति छ, जानी नजाने अन्जानमा गरेको, कति जानेरै गरेको कुराहरू छ, ती सबै कुराहरू परमेश्वरको दृष्टि अगाडि भएका सबै हाम्रो खराबी कुराहरूलाई चाहिँ यस समय चाहिँ हामी प्रभु येशू ख्रीष्टको रगतले हामी धोएर चोखाउनेछौँ। आमेन। पुरानो कुराहरूलाई, खराब कुराहरूलाई, दुष्ट कुराहरूलाई धोएर चाहिँ हामी नयाँ सालमा जानेछौँ। हालेलुया, आमेन। अनि मेरो नजरबाट दुष्ट कामहरू फ्यालिदेऊ। आज तपाईँ र म हामी कसको नजरमा छौँ? परमेश्वरको नजरमा छौँ है। हाम्रो चर्चमा सिसिटिभी क्यामेरा लगाएको छ होइन, अनि बाहिरतिर सिसिटिभी क्यामेरा लगाएको ठाउँमा के लेखेको हुन्छ होइन, तपाईँहरू चाहिँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ, देखरेखमा हुनुहुन्छ, तपाईँलाई हेरिरहेको छ भने जुन दिन हामी यो संसारमा पृथ्वीमा आयो त्यो दिनदेखि परमेश्वरले तपाईँ र मलाई हेरिराख्नु भएको छ। परमेश्वरले हामीलाई हेरिराख्नु भएको छ, हामीलाई थाहा छ, तर पनि हामी दुष्ट काम गरिरहेको हुन्छौँ। तर 2022मा जानुभन्दा अगाडि चाहिँ परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा जो हामीले दुष्ट कुराहरू गरेका छौँ नि, दुष्ट कामहरू गर्दै आएको छौँ नि, त्यो चाहिँ आजको रात नै हामी फ्यालिदिनेछौँ। आजको रात नै फ्यालेर फेरि भोलि नै टिप्ने होइन नि, फेरि जनवरी सकेर फेब्रुअरी महिनामा टिप्ने होइन। सधैँको लागि जबसम्म परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुहुन्छ तबसम्मको लागि चाहिँ हामीले त्यो कुरालाई चाहिँ, दुष्ट कुराहरूलाई चाहिँ फ्यालिदिनुपर्छ। लाइक हाम्रो दुष्ट हेराइ, दुष्ट विचार, दुष्ट बोली वचन होइन, दुष्ट हाम्रो चाल, यस्ता धेरै कुराहरू छन् जो कुराको बारेमा धेरै जानकारी अरूलाई नहोला, तर हामी आफैलाई थाहा छ। हामीलाई थाहा छ मैले यो दुष्ट काम गरिरहेको छु। परमप्रभु परमेश्वरले हामीलाई आग्रह गरिराख्नु भएको छ, आह्वान गरिराख्नु भएको छ, भनिराख्नु भएको छ कि दुष्ट कुरालाई चाहिँ फ्यालिदेऊ। अब परमप्रभु परमेश्वरले हामीलाई यत्रो उहाँको वचनबाट भनिराख्नु भएको छ र पनि हामीले सुनेर यो दुष्ट कुरालाई नफ्यालेर दुष्ट कुरासँग हामी जिउँछौँ भने 2022मा तपाईँ र मेरो निम्ति एउटा डरलाग्दो समय छ। तपाईँ र मेरो निम्ति एउटा खतराको घन्टी त्यहाँ छ। हामी आफैले आफैलाई, हामीलाई कसैले सम्हाल्न नसक्ने हाम्रो निम्ति एउटा डरलाग्दो प्रखालहरू त्यहाँ खडा भएको छ। प्रियहरू, हामी जीवनमा धेरै खेलाची गऱ्यौँ होला, दिलकी गऱ्यौँ होला, ठट्टा गऱ्यौँ होला, तर हामी परमेश्वरको वचनलाई हामी ठट्टा गर्न सक्दैनौँ। यो चाहिँ परमेश्वरको वार्निङ हो। हाम्रो दुष्ट कुरालाई चाहिँ हामीले फ्यालिदिनुपर्छ। Oh
shikiri biandara baraba. Ira laraba shikiana la kura baba baba. Oh mishala la kandara baraba. Rituna la sakiri biala basta. Ira baba baba baraba kura la dayana basti. प्रभु तपाईँ बाहेक हाम्रो जीवनमा केही पनि छैन प्रभु। यदि तपाईँले हामीलाई केही पनि दिनु भएन भने हामी केही पनि रिसिभ गर्न सक्दैनौँ प्रभु। यो जीवन दान पनि तपाईँको अनुग्रह हामीले पाएका छौँ। We glorify your name Jesus. We glorify your name Jesus. Hallelujah. उचाल्छौँ प्रभु तपाईँलाई हामी तपाईँलाई उचाल्छौँ यो समय। Hallelujah. Hallelujah. प्रभु हामी कृतज्ञ बनिन सकौँ। ओ प्रभु हाम्रो जीवनहरू तपाईँको अगाडि कृतज्ञ हुन सकेको होस् पवित्र आत्मा। हाम्रो जीवनको घमण्डलाई, हाम्रो जीवनको लोभहरूलाई, हाम्रो जीवनको सबै प्रकारको घिनलाग्दा कुराहरू जुन कुरा तपाईँको दृष्टिमा मन पर्दो छैन हामी त्यो कुरालाई आजको दिनमा दफन गर्न चाहन्छौँ। नयाँ तरिकाले हामी नयाँ वर्षभित्र हामी बस्न चाहन्छौँ। हामीलाई रिफाइन गर्नुहोस् प्रभु, रेस्टोर गर्नुहोस् हामीलाई पवित्र आत्मा। Happy New Year सबैलाई। Happy New Year। हाम्रो यहाँनिर मोमो पाक्दैछ एकदमै। हामी 31st को नाइटमा मोमो बनाइरहेछ। ह्याप्पी न्यू इयर सबैलाई। नेपालको शुभकामना, प्रार्थना, सुरक्षा। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर आगो बालेर सबैजना यहाँ वरिपरि एकदम ह्याप्पी न्यू इयर। यहाँ आगो ताप्दैछ दिदी मजाले यहाँ बसेर एकदम खुसी लागिरहेको छ न्यू इयरमा। यहाँ दाउरा चिसो भएकोले गर्दाखेरि सबैजनाले हम्किँदैछ। यहाँ रोमा दिदी के गर्नु भएको? आगो नबलेर चिसोले एकदमै शीत परिरहेछ। म तपाईँलाई अझै देखाउन चाहन्छु। यहाँ दिदी ह्याप्पी न्यू इयर। यहाँ भेना हुनुहुन्छ। Happy New Year. म्यासेज दिनु होला। यहाँ हाम्रो हुनुहुन्छ एल्रो। ह्याप्पी न्यू इयर। जय बसी ह्याप्पी न्यू इयर। ह्याप्पी न्यू दाजु इयर। हुनुहुन्छ पछाडि आगो ताप्नु हुँदैछ सबैजना। यहाँनिर दुईजनाको यहाँ एकदमै नयाँ सालमा फोटो खिच्दै रहेछ। दुईजना फोटो खिच्दै रहेछ। यहाँ भाइले फोटो खिच्दै रहेछ। सबैले ह्याप्पी न्यू इयर छ। मोमो खाएको कस्तो भएछ? राम्रो भएछ? बिस्तारै खाने यस्तो दामी बल्दैछ आगो नयाँ सालमा। कस्तो लाग्यो मोमो? मिठो रहेछ। मजाले खाने। कस्तो भयो दिदी मोमो? टेस्टी भयो। भाइ कस्तो भयो? मिठो भयो? थपेर खानुहोस् है अझै। दामी भएछ है मोमो। भएछ दिदी? मिठो भएछ? मिठो भएछ है? मिठो यो है न्यु इयरमा। ह्याप्पी भयो, ह्याप्पी टेस्ट। दामी।
मोमो पनि अचार पनि बोले पो त आगोले है जाडो लाग्छ म चाहिँ